सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास न्यूज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालीमा एउटा चर्चित उखान छ, काम कुरो एकातिर कुम्लो बोकी खै कतातिर। मैले ठिमी त्यो स्थानको नाम लिइन, किनभने कुनै क्षेत्रगत हिसाबलाई हामी अपमान गर्न चाहँदैनौँ र यो उखान अहिले ठ्याक्कै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीसँग मिलेको छ। देशमा यति धेरै समस्याहरू छन्, जनता भोकमरीले ग्रसित छन्, बेरोजगारी बढेको छ। कोरोनाका कारणले गर्दा विश्वभर छरिएर श्रम गरिरहेका नेपालीहरू, लाखौँ नेपालीहरू स्वदेश फर्किएका छन् र उनीहरू बेरोजगार बसिरहेको अवस्था छ। देशमा अन्य थुप्रै समस्या छन्, तर नेपाल कम्युनिस्ट पार्टी अहिले जुन विवादमा मुछिएको छ, तपाईँ विचार गर्नुहोस् आदरणीय दर्शकवृन्द, के ती समस्याहरू नेपाली जनताको समस्या समाधान गर्नका निमित्त केन्द्रित छन्, कि ती समस्याहरू नेपाली जनताका निमित्त हुन्, कि ती समस्याहरू उठान जे भइरहेको छ नेपाल कम्युनिस्ट पार्टीभित्र जुन विषयमा अहिले किचलो भइरहेको छ, के त्यो नेपाली जनताको लागि छ, के त्यो नेपाल राष्ट्रको लागि छ, अथवा पार्टीको आन्तरिक किचलोको लागि यति धेरै समय खर्च गरिरहेका छन्। सामान्य एउटा दल होइन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी, जसको अहिले जुन प्रकारको सरकार छ, जुन शक्तिमा छ नेपाल कम्युनिस्ट पार्टी, त्यो शक्तिको जसरी दुरुपयोग भइरहेको छ, त्यो ऊर्जा राष्ट्र निर्माणमा लगाउनु पर्थ्यो, त्यो ऊर्जा यतिखेर नेपाली जनताको समस्या समाधानमा लगाउनु पर्थ्यो। तर उहाँहरू आन्तरिक किचलोमा यसरी फस्नु भएको छ कि राष्ट्रले धेरै कुरा गुमाउँदैछ। आखिर के गरिरहेको छ नेपाल कम्युनिस्ट पार्टी, सत्तारूढ दल? यतिखेर सरकार के गरिरहेको छ? यतिखेर सरकार नेपालको नाम के राख्ने भन्ने कुरामा अल्झिरहेको छ। संसदीय समितिहरूले दिएका निर्देशनहरू अटेर गर्ने खालका परिस्थिति सिर्जना भइरहेका छन्। अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक पार्टीको किचलोको कारणले गर्दा राष्ट्रिय मुद्दाहरू ओझेलमा परेका छन्। जनताका समस्याहरू तपसिलका विषय भएका छन् र जनताको चासो र सरोकार नभएका विषयमा यति ठुलो दल, सत्तारूढ दल, सरकार र राजनीतिक दल अल्झिरहेको छ। यसलाई के भन्ने? यसलाई राजनीति नै भन्न मिल्छ अथवा राजनीतिको नाममा भएको अपराध भन्ने के भन्ने, यो विषयमा हामी कुरा गर्छौँ। सबैभन्दा अगाडि त्यो सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ। त्यसपछि हामीलाई प्रश्न सोध्न मन लागिरहेको छ, काम कुरो एकातिर सत्तारूढ दल कुम्लो बोकी कतातिर, पार्टीको आन्तरिक किचलोको कुम्लो, गुटको कुम्लो र राजनीतिक दलका नेताहरूको कुण्ठाको कुम्लो बोकेर तपाईँहरू कुन यात्रामा लैजाँदै हुनुहुन्छ? आफै व्यक्तिगत रूपमा जाँदै हुनुहुन्थ्यो भने हामी यो प्रश्न सोध्दैनथ्यौँ, तर देशलाई कतातर्फ लाँदै हुनुहुन्छ, यो अहम प्रश्न सोध्नेछौँ। हामी नेपाल कम्युनिस्ट पार्टीका एकजना नेतालाई सोध्नेछौँ। त्यस अगाडि यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री हाम्रा दर्शकहरूका समक्ष हामी प्रस्तुत गर्छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद अहिले चरम बिन्दुमा पुगेको छ। 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी अहिले पुनः फुटको सङ्घारमा पुगेको विश्लेषण हुन थालेको छ। तर के सत्तारूढ दलको यो विवाद साँच्चै देश र जनताको समस्यालाई केन्द्रमा राखेर भइराखेको छ त? नेपालको राजनीति अहिले एकातर्फ सत्तारूढ दलको आन्तरिक विवाद र अर्कोतर्फ नेपालको नाम के राख्ने भन्ने कुरामा अल्झिएको छ। तर यी दुवै कुरा नेपालको अहिलेको समस्या र जनताको दुःखसँग कुनै हिसाबले सम्बन्ध नभएका विषय हुन्। पछिल्लो समय झन्डै 9 महिनादेखि कोरोना संक्रमणका कारण लगाइएको लकडाउन र निषेधाज्ञाका कारण उब्जिएको बहुआयामिक समस्याको जातोमा नेपाली जनता पिल्सिरहेका छन्। कोरोनाका कारण लाखौं युवाहरू विदेशबाट रोजगारी गुमाएर नेपाल फर्किएका छन् र अबको निकट भविष्यमा नेपालको आर्थिक अवस्था थप नाजुक हुने सम्भावना छ। कोरोना संक्रमणको कारण दैनिक सरदर 15 देखि 20 जना नेपालीको मृत्यु भइरहेको छ। लाखौं जनतालाई दैनिक छाक टार्न मुस्किल भएको छ। तर प्राथमिकतामा पर्नुपर्ने नेपाली जनताको यी विषयहरू नेपाली जनताको राजनीतिमा तपसिलको विषय बनेका छन्। हरेक जीवन्त दलभित्र आन्तरिक द्वन्द्व हुन्छ र त्यो नेकपामा हुनु हुँदैन भनेर कसैले भनेको छैन। तर देश गम्भीर सङ्कटमा परिरहेको बेला दलको आन्तरिक विवादले देशको मुख्य समस्यालाई ओझेलमा पार्नुलाई के भन्ने? आफ्नो दलको आन्तरिक विवाद नै समाधान गर्न नसक्ने दलले यो सङ्कटको घडीमा राष्ट्रको नेतृत्व गर्न सक्ला भनेर कसरी पत्याउने? अर्कोतर्फ नेपालको औपचारिक नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेखेर नेपाल मात्रै लेख्ने सरकारको निर्णय अहिले बहसको अर्को विषय बनेको छ। यसले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद जन्माएको छ।
पूर्व माओवादी सांसदहरूलाई पूर्व एमालेका सांसदहरूले सरकारको उक्त निर्णय विरुद्ध मुद्दा हालेर अगाडि बढ्ने चुनौती दिएका छन्। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेखेर नेपाल मात्रै लेख्ने सरकारको निर्णयका विषयमा छलफल भएको थियो। छलफलपछि राज्य व्यवस्था समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन जारी गरेको छ। तर अब सरकारले संसदीय समितिको यो निर्णय कार्यान्वयन गर्ला या अटेर गर्ला त्यो भने हेर्न बाँकी नै छ। तर उता नेपाली जनता भने आफ्नो समस्यासँग खासै सरोकार नभएको विवादमा देशको यति शक्तिशाली सरकार र सत्तारूढ दल अल्झेको हेरिरहन अभिशप्त छन्। राजनीति भनेको जनताको सेवा गर्ने अवसर हो र जनताको सेवा गर्नको लागि गरिन्छ राजनीति। तर यतिखेर राजनीतिको नाममा जे भइरहेको छ र पछिल्लो केही महिनादेखि अझै थपिएको समस्याहरूलाई तपसिलको विषय बनाएर, देशका मुख्य समस्याहरूलाई तपसिलको विषय बनाएर र तपसिलका विषयलाई प्रधान प्राथमिकतामा राखेर सत्तारूढ दल जसरी अल्झिरहेको छ, एउटा कुनै अमुक राजनीतिक दलको विषय मात्र होइन आदरणीय दर्शकबिन। यो विषयले अहिले नेपाली राष्ट्रको भविष्य, नेपाली जनतालाई कता डोहोर्याउने हो भन्ने कुरालाई निर्कोल गर्नेछ र इतिहासमै सबैभन्दा शक्तिशाली भनिएको सरकार र शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी यतिखेर के गरिरहेको छ। काम कुरो एकातर्फ छ, जनताका समस्या एकातर्फ छन्। ती समस्यालाई समाधान गर्नका निमित्त भनेर राजनीति भएको हो भने ती समस्या, ती प्रधान बन्नुपर्ने, ती प्राथमिकतामा पर्नुपर्ने समस्याहरू प्राथमिकताको विषय किन भइरहेको छैन सरकारको, जनता राजनीतिक दलको अथवा राजनीतिक दलहरू कहाँ केन्द्रित भइरहेका छन्, यो विषयमा हामी कुराकानी गर्छौँ। नेपाल कम्युनिस्ट पार्टीका एक प्रभावशाली नेता पूर्व मन्त्री डाक्टर भीम रावलसँग हामी जोडेर कुराकानी गर्छौँ र हामीलाई सोध्न मन लागेको छ, यहाँहरू पनि सोध्नुहोस्, आफ्ना गाउँघरमा भेटिने नेकपाका नेताहरूलाई सोध्नुहोस्, काम कुरो एकातर्फ कुम्लो बोकी तपाईँहरू कता हिँडिरहनु भएको छ? आफै मात्र हिँड्नु भएको भए त हुन्थ्यो, देशलाई कता डोराइरहनु भएको छ? तपाईँहरूको हातमा यतिखेर देशको भविष्य भएका कारणले हामी यो प्रश्न सोधिरहेका छौँ। हामीलाई शाब्दिक उत्तर नदिनु भए पनि हुन्छ, तर व्यावहारिक उत्तर हामी खोजिरहेका छौँ। तपाईँहरू एउटा सचिवालय बैठक राख्न सकिरहनु भएको छैन, देशलाई कसरी एउटा दिशानिर्देश गर्नुहुन्छ, तपाईँहरूको यात्रा कतातर्फ हो र गन्तव्य कहाँ हो, त्यो नेपाली जनतालाई भन्नुपर्छ। यो विषयमा हामी प्रश्न सोध्दैछौँ। काम कुरो एकातिर सत्तारूढ दल अहिले विभिन्न खालका कुम्लो बोकेर, आफ्ना व्यक्तिगत कुण्ठाको कुम्लो बोकेर, गुटको कुम्लो बोकेर, अन्तर्पार्टी किचलोको कुम्लो बोकेर कुन यात्रामा, कुन गन्तव्य निर्क्योल गर्नको लागि अगाडि बढिरहेको छ, यो विषयमा कुराकानी गर्छौँ। नेकपाका नेता पूर्व मन्त्री डाक्टर भीम रावल प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर डाक्टर रावल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब यतातिर काम कुरो एकातर्फ छ यतिखेर होइन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी विभिन्न खालका कुम्लो बोकेर, पार्टीको आन्तरिक किचलोको कुम्लो, व्यक्तिगत कुण्ठाका कुम्ला, अनि त्यहाँ विभिन्न खालका कुण्ठाहरू, शक्ति सङ्घर्षको कुम्लो बोकेर कुन यात्रातर्फ नेपाललाई लाँदैछ, गन्तव्य कता हो राहुलजी? नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अहिले जुन प्रकारको अन्तर्विरोध देखिएको छ, जुन प्रकारका मतभेदहरू देखेका छन्, वास्तवमा तपाईँले जुन अघि भन्नुभयो काम कुरो एकातिर कुम्लो बोकी कतातिर भने जस्तै, त्यो कुम्लो बोकेर अन्ततिर जाने काम नहोस्, त्यो जनताको कुम्लो बोक्ने काम होस्, देशको कुम्लो बोक्ने काम होस् र त्यसबाट देखेका जति पनि विचरणहरू छन् त्यसलाई ठिक ठाउँमा ल्याउन सकियोस् भनेर गरिएको यो राजनीतिक प्रयास हो। यो यत्तिकै किचलोको रूपमा मान्छेले बुझ्न पनि सक्दछन् जनताले, तर त्यस्तो होइन। त्यसकारण अहिले हामी के गर्न खोज्दैछौँ भने गत थाई कमिटीको बैठकबाट हामीले जे महत्त्वपूर्ण निर्णय गरेका थियौँ, जसमा राष्ट्रका समस्याहरू, कोरोना संक्रमणदेखि लिएर हाम्रा सिमानाका समस्यादेखि लिएर हाम्रो पार्टीको आन्तरिक व्यवस्थापन, पार्टीका बाँकी कामहरू, शान्ति प्रक्रियाका बाँकी कामहरू, यी समग्र कुरामा जसरी हामीले छलफल गरेका थियौँ, निर्णय गरेका थियौँ, आज हामी त्यसको कार्यान्वयनको स्थिति खोजिरहेका छौँ र त्यसको लागि जुन संस्थाले, जुन कमिटीले निर्णय गरेको थियो त्यसले पुनः यसमा समीक्षा गर्नुपर्छ र ती कामहरूलाई बोकेर अगाडि जानुपर्छ भन्ने कुरामा हामी जोड दिइरहेका छौँ। तर डाक्टर रावल, एउटा लोकतान्त्रिक दल होइन, जनवादमा विश्वास गर्ने भन्नुहुन्छ तपाईँहरू, आफ्नै पार्टीको बैठक राख्न सक्नुहुन्न। यो सङ्गीन घडीमा नेकपाले यो परिस्थितिमा देशलाई दिशानिर्देश गर्ला भनेर पत्याउने अवस्था छ अहिले? तपाईँले त्यो जुन प्रश्न उठाउनु भएको छ त्यो महत्त्वपूर्ण कुरा नै हो, किनभने दलीय व्यवस्थामा त्यो पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन मान्यता, मूल्य, सिद्धान्त र संगठनात्मक प्रणाली छ, त्यो अन्तर्गत त्यसको जुन संस्था छ, त्यसका समितिहरू छन्, त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छन्। र एक त जुनसुकै लोकतान्त्रिक प्रणालीमा पनि सामूहिक बल, बुद्धि, विवेक भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ।
एक्लै मानिसले केही पनि गर्न सक्दैन भनेर राजनीतिक दलहरूको आवश्यकता भएको हो। त्यसकारण अहिले हामीले नियमित रूपमा बैठक गर्ने, संस्थागत रूपमा निर्णय गर्ने परिपाटी कमजोर भयो भनेर नै यी कुरा उठाएका हौँ र पार्टीका सम्पूर्ण गतिविधिहरूलाई त्यो दिशामा ल्याउन खोजेका हौँ र त्यसमा कतिपय स्थितिमा त्यो बैठक गर्न नचाहने त्यस्ता खालका प्रवृत्ति देखा परेको हुनाले पनि एक प्रकारको आन्तरिक सङ्घर्षको अवस्था उत्पन्न भएको र विश्वास छ यो एउटा चरणमा गएर डाक्टर रावल, एउटा जीवन्त दलमा आन्तरिक विवाद द्वन्द्व हुन्छ र त्यसले नै एक खालको दिशानिर्देश गर्ने हो राजनीतिक दललाई। तर तपाईँहरूको विवादको विषय अहिले सचिवालय बैठक बोलाउने नबोलाउने अथवा कोही व्यक्तिको अमुक दम्बका कारणले गर्दा पार्टी अहिले एक खालको बन्दको स्थितिमा पुगिरहेको भन्ने मात्रै विषय छ के? राष्ट्रको लागि, जनताको लागि, जनतालाई कसरी जनताका सुख दुःखमा साथ दिने, कसरी अहिले कोरोनाका कारणले सृजित थप समस्यालाई समाधान गर्ने भन्ने विषयलाई केन्द्रमा राखेर तपाईँहरू वाद गरेको भए, तपाईँहरू विवाद गरेको भए नेपाली जनताले विश्वास गर्थे है केही गरिरहनु त भएको छ भन्ने। तर तपाईँहरूको विषय जुन नेपाली जनताको सुख दुःखको विषय भन्दा पनि तहसिलका विषयलाई प्राथमिकतामा राख्नु भएको छ। प्राथमिकताका विषयमा खै त्यो त काहीँ बहसको विषय नै बन्न सक्दैन है। वास्तविकता त यही हो नि, होइन? यो मानिसहरूले रुचि अनुसार ती व्यक्तिका कतिपय मतभेदहरू या कसैका पदका कुराहरूलाई बढ्ता प्रकाशमा ल्याएको मात्रै हो। हाम्रा पार्टीका बैठकका निर्णयहरू हेर्नुभयो भने र खास गरी यो कोरोना संक्रमणको जब महामारी सुरु भयो गत चैत महिनामा त्योदेखि यताका दिनहरू हेर्नुभयो भने चाहे त्यो दल विभाजन गर्ने अध्यादेशको प्रसङ्ग होस्, चाहे विभिन्न हाम्रा राष्ट्रियतासँग सीमानासँग सम्बन्धित कुरा होस्, कोरोनाको विषय होस्, मैले अघि नै भने सीमा सम्बन्धी समस्याको कुरा होस्, यी राष्ट्रिय महत्त्वका विषयहरू जुन आज देशले जनताले सामना गरिरहेका छन् हामी मूलतः त्यसैमा केन्द्रित हौँ। तर ती विषयहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने, समस्या समाधान गर्नको लागि हामीले अनि व्यक्तिगत जिम्मेवारी कस्तो हुन सक्दछ, कुन मान्छेले के भूमिका जानुपर्दछ भन्ने सम्बन्धमा निसन्देह नै त्यो सान्दर्भिक भएर छलफलहरू आएका छन्। तर तपाईँले भन्नुभएको जस्तै हामीले देश, जनताका सरकारका विषयहरू समस्याहरूमा नै आफूलाई केन्द्रित बनाएर छलफल गरेका छौँ र यसको लागि स्वाभाविक रूपमा यी सबै काम गर्नको लागि पार्टी सङ्गठन, विधि, प्रणाली, संस्थागत परिपाटीबाट तर अन्त्यमा डाक्टर रावल, तपाईँले जे तर्क गरिरहनु भए पनि अन्तमा एउटा प्रश्न सोध्न चाहे। तपाईँहरूले जे तर्क गरिरहे पनि नेपाल कम्युनिस्ट पार्टीले ऐतिहासिक रूपमा जुन अवसर प्राप्त गरेको थियो नेपाली जनताको दुःख अन्त गर्ने, देशको समस्या समाधान गर्ने र राष्ट्रिय समस्यालाई समाधान गर्नको लागि जुन शक्ति, जुन अवसर प्राप्त गरेको थियो, यो गुमिसकेको छ, गुम्दैछ र अन्ततः गुम्नेछ। यही नै हो निष्कर्ष। यही तपाईँले अहिले जुन प्रश्न कोट्याउनु भयो यसैमा चिन्ता लागेर नै हामीले राष्ट्रका मूलभूत समस्याहरू, जनताका मूलभूत आवश्यकताका कुराहरू र हामीले समग्र रूपमा राष्ट्रले सामना गर्नु परेका चुनौतीहरू सामना गर्नको लागि हाम्रो संस्थागत परिपाटीलाई, विधिगत प्रणालीलाई बलियो बनाएनौँ, सामूहिक बल बुद्धिबाट हामी चलेनौँ भने हामीले यो महत्त्वपूर्ण जुन उपलब्धि हासिल गरेका छौँ यो उपलब्धि अनुरूप हामीले जनता र देशको सेवा गर्न सक्दैनौँ र यो हाम्रो अवसर गुम्न सक्दछ र कतिपय कुराहरूमा हामीले त्यसलाई जसरी उपयोग गर्नुपर्ने हो त्यो उपयोग गर्न नसकिरहेको पनि अवस्था भएको हुनाले अब बाँकी जुन अवधि छ त्यस्तो हुन नसकोस् भनेर हामीले मूलभूत कुराहरूलाई नै ध्यान दिएर यो कुरा गरेका हौँ। तर अब भन्नुहोस् कतिपय मानिसहरूले चर्चा गर्ने क्रममा यो मूलभूत विषयलाई गर्नु चर्चामा ल्याउनुभन्दा अब केही विषयहरू कसको मन्त्री को भयो के भएन यो कुरालाई बढ्ता रुचिका साथ हुन सक्दछ। तर हाम्रो रुचिको विषय त्यो एउटा राजनीतिक दलको मात्रै कुरा होइन, एउटा राजनीतिक दलको मात्रै विषय होइन। अहिले नेतृत्व गरिरहेको राजनीतिक दल जसरी दिशानिर्देश विहीन भइरहेको छ, दिशाहीन भइरहेको छ, यसले समग्र राष्ट्रलाई गलत ठाउँमा डोर्याउनेछ र गलत गन्तव्यतर्फ लैजानेछ। त्यतातर्फ ध्यान दिनु होला। मात्र तपाईँहरूको मात्रै राजनीतिक भविष्यको मात्रै कुरा होइन, देशको भविष्यको कुरा हो। त्यसकारण तपाईँले जे तर्क गरिरहनु भएको छ व्यवहारमा हामी त्यो देख्दैनौँ डाक्टर रावल। त्यो बनाउनको निमित्त साँच्चै राष्ट्रको सेवा र अवसरलाई सदुपयोग गर्नका निमित्त नेकपालाई त्यतातर्फ डोर्याउनका लागि यहाँ जस्ता नेताहरूको भूमिका देख्न पाइयोस् व्यावहारिक रूपमा हाम्रा दर्शक त्यही अपेक्षा गरिरहेका छन्। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, हामीसँग यतिखेर कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री डाक्टर भीम रावल। दर्शकबिन यतिखेर जनताका दुःखहरू, राष्ट्रका समस्याहरू एकातर्फ छन्। राष्ट्र यतिखेर सङ्गीन घडीमा विभिन्न खालका सङ्कटहरू आइरहेका छन्। कोरोनाका कारणले थपिएका सङ्कटहरू त छँदैछन्, त्यस अगाडिका समस्याहरू लामो समयदेखि ती समस्यालाई समाधान गर्छु भनेर जनताका अगाडि शपथ खाएर जनताको मत ल्याएर राजनीति गरिरहेका भनेको सरकार के गरिरहेको छ हेरौँ त। हामी श्रृङ्खलाबद्ध रूपमा औपचारिक रूपमा शासन गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी, दुईटा पार्टी जुटे
उठेर अनि देशको लागि के किन गर्छु भनेर ढाँटी छली नेपाली जनताको मत ल्याएर यो सरकारको आवश्यकतै थिएन। यदि यो सरकारले हिजो जनता समक्ष जे खालको शपथ खाएको थियो त्यो खालको शपथ खाए अनुसार काम गरिरहेको छैन भने तपाईँ हामी अरू केही पनि नगरौँ, कोही प्रति आग्रह पूर्वाग्रह केही पनि नसाधौँ, मात्र प्रश्न सोधौँ। आखिर तपाईँहरू काम कुरो एकातर्फ तपाईँहरूका आफ्नै खालका कुण्ठा, आफ्नै खालका समस्या र दलको गुटगत कुम्लोलाई बोकेर कतातर्फ जाँदै हुनुहुन्छ। तपाईँहरू एक्लै जानुभएको भए त ठिकै थियो, तर देशलाई कता लाँदै हुनुहुन्छ? यसको देशको गन्तव्य कहाँ हो? यात्रा कतातर्फ निर्देशित गर्दै हुनुहुन्छ नेताज्यू भनेर सोध्ने गरौँ र राजनीतिक दललाई सही ठाउँमा ल्याउनका लागि तपाईँ हामी सबैले प्रयास गर्नुपर्छ। त्यो भूमिका हाम्रा दर्शकहरूले पनि खेल्नुहुनेछ भन्ने अपेक्षा हामी गर्दछौँ। र दर्शकबिन यस पछाडि हामीसँग थुप्रै खालका समस्याहरू छन्। ती समस्या मात्र लिएर आएका छैनौँ, समस्या समाधानको साझा प्रयाससहित हामी उपस्थित भएका छौँ र आज पनि हामीसँग थुप्रै खालका समस्याहरू, सेवा सहयोग, सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको अर्को एउटा विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हाम्रै टिमका एकजना सदस्यलाई कोरोना सङ्क्रमण भइसकेपछि केही समय हामी यहाँहरू समक्ष प्रत्यक्ष उपस्थित हुन सकेनौँ कार्यक्रम लिएर। तर यसको अर्थ यो होइन कि हामीले अभियानलाई रोक्यौँ, यो होइन। अनौपचारिक रूपमा हामी अभियानमै थियौँ र यो बिचमा हामीले दसैँ अभियानलाई सम्पन्न गऱ्यौँ। थुप्रै ठाउँबाट आएका अपेक्षालाई सम्बोधन गर्ने प्रयासमा हाम्रा सहयोगी मनहरू र सहयोगी हातहरू कटिबद्ध भएर लागिरहनु भयो र त्यसका दृश्यहरू हामी देखाउँछौँ। र यो बिचमा आफ्नो बेइज्जत भएको भन्दै काठमाडौँ महानगरपालिकाले खुल्ला स्थानमा भोकाहरूलाई खुवाउनको लागि बन्देज गरेको 1 हप्ता पुगिसकेको छ। हिजो 9 महिनादेखि जतिखेर नेपालमा कोरोना सङ्क्रमणलाई निस्तेज पार्नको लागि लगाइएको लकडाउनका कारण मानिसहरू घरभित्र भोक भोकै थुनिएका थिए, सडकमा निस्केर भोक भोकै हामीसँग अपेक्षा गरेका थिए। त्यतिखेर काठमाडौँ महानगरपालिका कहाँ थियो र काठमाडौँ महानगरपालिकाका मेयर साहब के हेरिरहनु भएको थियो? यतिखेर तपाईँलाई आफ्नो बेइज्जत भएको महसुस हुँदै गर्दा तपाईँ भनिरहनु भएको छ काठमाडौँ महानगरपालिकामा भोकालाई खुवाउनको लागि कसैसँग चन्दा माग्नु पर्दैन रे। हो, तपाईँहरूसँग यति धेरै क्षमता थियो भने हिजो के हेरेर बसिरहनु भएको थियो? जनता भोक भोकै मर्दै गर्दा हाम्रा सहयोगी हातहरू जसरी लागेर जनतालाई सेवा गर्नको लागि मानवताका पक्षमा खटिँदै गर्दा तपाईँले त्यतिखेरै आफ्नो बेइज्जत भएको महसुस गरेर भोका जनतालाई खुवाइदिएको भए तपाईँलाई म यहीँबाट नमस्कार टक्र्याउँथेँ मेयर साहब। तर तपाईँले अघिल्लो हप्ता जे भन्नुभएको छ यसको प्रतिक्रिया के आइरहेको छ र तपाईँमाथि के कस्ता आरोप आइरहेको छ? तपाईँलाई अलिकता त्यसप्रति संवेदनशीलता छैन? लाज भन्ने कुरा तपाईँलाई लाग्छ कि लाग्दैन? एकचोटि राम्रोसँग भनिदिनुहोस् त मेयर साहब। तपाईँसँग आग्रह पूर्वाग्रह केही पनि छैन। न त हामी तपाईँका यी विषयमा आलोचना गरेर भोलि काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचन लड्ने हो, न त हाम्रा सहयोगी हातहरू कुनै राजनीतिमा चासो भएका व्यक्तिहरू नै हुनुहुन्छ। केवल मानवताका कारणले गरिएका सेवा रोक्ने तपाईँले घृष्टता किन गरिरहनु भएको छ? तपाईँलाई लाज चाहिँ किन ढिलो लाग्यो? हामी यति मात्र सोध्न खोजिरहेका छौँ, विनम्रतापूर्वक भनिरहेका छौँ। मेयर साहब, तपाईँको लाज लाग्ने ग्रन्थि 9 महिनासम्म किन सुत्यो र 1 हप्ता अघि किन बिउज्यो? यति मात्रै प्रश्न हो। यो बारेमा हामीले तयार पारेको एउटा सामग्री हाम्रा दर्शकहरू समक्ष राख्छौँ र त्यस पछाडि हामीले दसैँ अभियानमा के गर्यौँ, हाम्रा सहयोगी हातहरू दसैँ मान्न छोडेर कोरोना सङ्क्रमणको जोखिम हुँदाहुँदै पनि कसरी मानिसका घर घर पुग्नु भएको थियो, कसरी भोजन सेवालाई निरन्तरता दिइरहनु भएको छ, त्यो बारेमा एउटा हामी दृश्यहरू देखाउँछौँ। त्यो अगाडि हेरौँ यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री। खुल्ला ठाउँमा सबैले देख्ने गरी सर्वसाधारणहरूलाई खाना खुवाउँदा आफ्नो बेइज्जत भएको भन्दै काठमाडौँ महानगरपालिकाले भोकाहरूलाई निशुल्क खाना खुवाउने अभियानमा रोक लगाउने अभियान थालेको 1 हप्ता पुगेको छ। काठमाडौँ खान नपाएका भोका मान्छेहरूको सहर कहलिने अतिशय चिन्ता व्यक्त गर्दै गएको बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बोलेका कुराको चौतर्फी आलोचना भइरहेको छ। हामीले चाहिँ नि उनीहरूलाई भोको नरहने गरेको परिश्रम साथ स्वाभिमान साथ बाँच्न सक्ने हैसियत बनाउनलाई मात्र यो हामीले श्रमको सृजना गरेका छौँ। उनीहरूको विशेषता हामीले खोजेका छैनौँ, दक्षता हामीले खोजेका छैनौँ, उनीहरूको सर्टिफिकेट खोजेका छैनौँ। तर सामान्य व्यक्तिले पनि गर्न सक्ने काम, ताकि ऊ अल्छी भएर मागेर खाने होइन कि परिश्रम साथ स्वाभिमान साथ
मैले परिश्रम गरेर खाएको छु, परिश्रम गरेर बाँचेको छु भन्ने किसिमको उसले स्वाभिमान साथ भन्न सकोस् र भोलि पुस्ताले पनि भन्न सकोस् कि मेरो अभिभावकहरूले परिश्रम गरेछ। हामी तपाईँ सबै परिश्रम गर्न सक्ने अनि हामी जस्ता अरू व्यक्ति चाहिँ परिश्रम गरेर खानलाई चाहिँ हामीले प्रोत्साहित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। भोकै कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने नारा दोहोर्याउँदै मेयर साक्यले बोलेका यी शब्दहरू सुन्दा लाग्छ टुँडीखेल लगायतका ठाउँमा भात खान धाउनेहरू काठमाडौँ महानगरपालिका र सिङ्गै राज्यको बेइज्जत गराउन षड्यन्त्रपूर्वक भेला भएका नक्कली भोका भिजिलान्ते मान्छे मात्र हुन् र कोरोना संक्रमणको जोखिम मोलेर पनि भोकाहरूलाई भात खुवाउन दिनरात खट्नेहरू सरकार विरोधी, राज्य विरोधी अराष्ट्रिय तत्त्व हुन्। कोरोना लकडाउनले अलपत्रमा परेमा रोजगारी गुमाएका श्रमिक वर्ग र सर्वसाधारण नागरिकको परिवारप्रति एभेन्यूज खबर टेलिभिजनले विशेष चासो र चिन्ता व्यक्त गर्दै नेपालमा कोरोना लकडाउन सुरु भएकै दिन अर्थात् 2076 साल चैत्र 11 गतेदेखि निरन्तर अहिलेसम्म काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा एभेन्यूज खबर टेलिभिजनको कोरोना कहर एभेन्यूज पहल अभियान मार्फत भोकालाई खुवाउने अभियानले बृहत रूप लिएको थियो र छ। कोरोना लकडाउन सुरु भएको केही दिनपछि नै हामीले विभिन्न स्वयंसेवी सङ्घ संस्थाहरूसँग समन्वय गरी भोकाका लागि खुवाउने र मानवता मर्न नदिने अभियान सुरु गरेका थियौं। यी भोका मान्छेका तातीले काठमाडौँको सौन्दर्य बिगारेको, इज्जत गएको भन्दै अभिव्यक्ति दिने काठमाडौँ महानगरपालिकाका मेयर साक्य अहिलेसम्म कहाँ थिए? के मेयर साक्यका कानले यी 9 महिनाभरिमा देशको मुटु काठमाडौँमै भोकालाई खुवाउन सामान्य मानिसहरूले गरेको अर्को दुःखको कथा सुनेन? खुल्ला ठाउँमा खाना खुवाउँदा महानगरपालिकाको इज्जत गयो भन्दै झन्डै 9 महिनापछि भोकालाई पार्टी प्यालेसमा डाकेर खुवाउन उर्दी सुनाउने यी शासकहरूको नियत चाहिँ के हो? बर्खामा भिज्दै भोक मेटाउन तछाड मछाड गर्न बाध्य यी नागरिकको भोकले यिनलाई गएको 9 महिनासम्म किन छोएन? जनताप्रति अलिकति पनि संवेदना भएको भए 9 महिनासम्म महानगर के हेरेर बसिरहेको थियो? भोकालाई खुवाउन चन्दा उठाउन नपर्ने भन्दै अहिले मेयर साक्य अड्ती बाँड्दै हिँड्न थालेका छन्। त्यसो हो भने पछिल्लो 9 महिना जनता भोकै मर्दा मेयर साक्य के हेरेर बसेका थिए? हाम्रा दर्शकहरूले दिएको दान मार्फत हाम्रा सहयोगी हातहरूले देशैभरको भोका नागरिकहरूलाई खुवाउँदै हिँड्दा देशका विभिन्न भागमा केही मेयरहरूले हाम्रो अभियानलाई सकेसम्म रोक्ने हरकत गरेकै हुन्। तर हामीले कसैको चुलो निम्न नदिने र भोकै बस्न नपर्ने वातावरणलाई निरन्तरता जारी राखेका थियौं र छौं। विगत 9 महिनासम्म राज्य र महानगरपालिका स्वयंले भोकालाई खुवाउँदै हिँड्नुपर्ने काम एउटा राष्ट्रिय टेलिभिजन र विभिन्न सहयोगी हातहरूले गरिरहँदा महानगरपालिकालाई लाज नलाग्ने, तर अहिले आएर मेयर साक्यलाई आफ्नो र महानगरपालिकाको इज्जतको ख्याल भएको छ। मेलम्ची, ओम्नी, एती, सिक्युरिटी प्रेस, बुढी गण्डकी जस्ता महाभ्रष्टाचार र अनियमितताको काण्डले यिनीहरूको इज्जत गएन। भोकालाई खुवाउँदा यिनको इज्जतमा दाग लाग्ने। जबसम्म यो देशमा भोका रहन्छन् तबसम्म भोकालाई खुवाउने अभियान रहिरहन्छ। हामी विद्यासुन्दर साक्यको इज्जत भन्दा भोकको भोकप्रति संवेदनशील छौं। त्यसैले हामीले अनौपचारिक रूपमा देशैभर भोकालाई खुवाउने, घर घरमा खाद्यान्न पुर्याउने कामलाई निरन्तरता दिइराखेका छौं र यो अभियान निरन्तर जारी रहनेछ। भोकालाई खुवाउँदा इज्जत जाँदैन मेयर साहब। जनतालाई भोकै राखेर आफू मात्र खाँदा पो जान्छ त इज्जत। जिन्दगीभर गफ जोतेर राजनीतिको डिङ हाँक्नेहरूलाई अबको 17 महिनापछि आउने स्थानीय तहको निर्वाचनले अवश्य पाठ सिकाउनेछ। जनताको भोक भन्दा राज्य र महानगरपालिकाको इज्जत ठूलो ठान्नेहरूलाई जनताले पाठ अवश्य सिकाउनेछन्।
आजभन्दा सयौं वर्ष अगाडि एक विद्वानले भनेका थिए, जो संवेदनशील संवेदना नभएको व्यक्ति राजनीतिमा प्रवेश गर्यो भने जनताको समस्या उसले बुझ्न सक्ने छैन, समस्या समाधानको लागि ऊ केन्द्रित हुन सक्ने छैन र ऊ असफल हुनेछ। त्यसकारण राजनीतिमा त्यस्ता व्यक्तिहरू जानुपर्छ, त्यस्ता व्यक्तिहरूले प्रवेश गर्नुपर्छ जो मानिसप्रति, मानिसका समस्याप्रति संवेदनशील हुन्, मानिसको भोग देख्दा आँखाबाट आँसु नआउने, अझ आफ्नो इज्जत गएको ठान्ने मेयरहरू जबसम्म मेयर बनेर राजनीतिको पर्दामा चलमलाइरहन्छन् तबसम्म जनताको भोगको कुरा त के, राष्ट्रिय समस्या कहिले समाधान हुने छैन। यो हामी ठोकुवाका साथ भन्न सक्छौँ। जनताको भोगको त्यति वास्ता नहुने, आफ्नो इज्जतको ख्याल हुने मेयर साहबप्रति कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन भनिरहेका छौँ। मेयर साहब 9 महिनापछि इज्जत गएको ख्याल कसरी आएछ? तपाईँले योभन्दा अगाडिदेखि नै तपाईँहरूले जे अड्ती बाँड्दै हिँडिरहनु भएको छ, चन्दा नउठाइकन तपाईँहरूले खुवाइदिएको भए हुन्थ्यो, नेपाली जनतालाई भोकै नराखिदिएको भएको हुन्थ्यो। हामीले भोकालाई खुवाएर कुनै जस लिनु छैन, हामीलाई कुनै ठुलो पत्रकार बन्ने हाम्रो अभिलाषा पनि छैन र हाम्रा सहयोगी हातहरूलाई यसरी भोकालाई खुवाएर भोलि राजनीतिमा प्रवेश गरेर भोलि महानगरको मेयरको कुर्सीमा म बसुँला भन्ने अभिलाषा पनि होइन। तपाईँ बस्दै गर्नुहोस्, रहिरहनुहोस् तपाईँ त्यहीँ, तर जनताप्रति संवेदनशील हुनुहोस् मात्र हामीले भनेका हौँ। र हाम्रो अभियान निरन्तर जारी छ, जारी रहनेछ। अनौपचारिक रूपमा पनि दसैँभरि हामी औपचारिक रूपमा आउन नसके पनि अनौपचारिक रूपमा दसैँ अभियानका कामहरू हामीले गरिरहेका छौँ। दसैँको अभियान भनेको जसको घरमा खाद्यान्न अभाव भएको छ ती घरमा पुगेर हाम्रा सहयोगी हातहरूले विभिन्न ठाउँमा खाद्यान्न पुर्याउनु भएको छ। अहिले पनि तिलगङ्गा र पशुपति क्षेत्र लगायत विभिन्न ठाउँमा भोजन सेवालाई निरन्तरता दिइरहेका छौँ। हामीसँग थुप्रै त्यस्ता लिस्टहरू प्राप्त भइरहेका छन्। हामीले दसैँ अभियान अन्तर्गत खाना नपाएका व्यक्तिहरूको घरमा खाद्यान्न पुर्याएका अभियानहरूमा हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाज, त्यसै गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घ लगायतका सहयोगी हातहरूले थुप्रै ठाउँमा भोजन सेवा गराउनु भएको छ, थुप्रै ठाउँमा खाद्यान्न वितरण गर्नुभएको छ। कुलेश्वर चुन्नी पाखेकी सुनिता मगर, गीता बोलामी, विमला भुजेल, सबिना भुजेल, भोजन क्रिया, डिलबजारका सुमन श्रेष्ठ, रमेश श्रेष्ठ, कृष्ण खड्का, थमन थापा मगर, सोमुका तारा थापा, डल्लुकी निरु दमाई, देवी परियार लगायत 4 जना र कुलेश्वरकी अदिना पुन मगर, थापासीकी हिमा लुइटेल, थानकोटकी सम्झना कार्की, शेषमतीकी सरस्वती पाण्डे, सोमीको उर्मिला खड्का, पेप्सीकोलाकी सन्ध्या मगर, सोमीको शारदा तामाङ, डल्लुका दीपक बराल, सोमीको कल्पना परियार र दिलमाया परियारलाई खाद्यान्न पुर्याइएको छ। त्यसैगरी विभिन्न ठाउँमा ग्यास पुर्याइएको छ। डल्लुका दीपक बराललाई ग्यास, बानेश्वरका राज श्रेष्ठलाई खाद्यान्न र ग्यासको लागि रु 1500, भक्तपुरका दुर्गा थापा र छिमेकी अरुण थापालाई खाद्यान्न र ग्यासको लागि रु 3000, टोखाकी जुनु खलेर भक्तपुरकी गङ्गा कार्कीलाई खाद्यान्न र ग्यासको लागि रु 3000, त्यसै गरी गोङ्गोबकी भावना अधिकारीलाई खाद्यान्न र ग्यासको लागि रकम दिएको छ। स्वयम्भूको मिना परियारलाई खाद्यान्न र ग्यासको लागि, त्यसै गरी भक्तपुरको अम्बिका कार्कीलाई, त्यसै गरी अन्य थुप्रै ठाउँमा हामीले हाम्रो अभियान मार्फत खाद्यान्न पुर्याएका छौँ, भोजन सेवालाई निरन्तरता दिएका छौँ। यसप्रति हाम्रो अन्य कुनै आसक्ति छैन। निष्काम कर्मयोगमा विश्वास गर्ने हामी खबरकर्मीहरू कुनै अतिरिक्त फाइदाका लागि यो काम गरिरहेका छैनौँ। जबसम्म भोक रहन्छन्, जबसम्म भोका रहन्छन्, उहाँहरूलाई सहयोग गर्ने, मानवीय धर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने खबरकर्ममा मात्रै हामी जुटेका छौँ। कसैप्रति आग्रह पूर्वाग्रह, आसक्ति र घृणा पाल्दैनौँ, कसैप्रति आलोचना गरिरहेका छैनौँ। जहाँ समस्या छन् ती समस्यालाई समाधान गर्ने पहलमा जुटौँ मात्र हामी भनिरहेका छौँ। र यसै गरी अन्य हामीसँग थुप्रै खालका समस्या छन्। हामीले केही समय अगाडि, केही महिना अगाडि कलेजौँ बिग्रिएर मरणासन्न बनेका एक सानो शिशुलाई भारतमा पुर्याएर हामीले उपचार सम्पन्न गरेर स्वस्थ बनाएर ल्याएका छौँ। देखाउनेछौँ सिवान श्रेष्ठलाई। त्यसै गरी देशका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीको ट्विटर ह्यान्डल जसरी दुरुपयोग भएको छ, यस बारेमा पनि के भएको रहेछ, रहस्य के रहेको छ? प्रधानमन्त्रीको ट्विट आफै सुरक्षित छैन, देशलाई कसरी सुरक्षित पार्न सक्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? यो प्रश्न हामी सम्बन्धित व्यक्तिलाई सोध्ने प्रयास गर्नेछौँ र यस्तै थुप्रै खालका समस्या र समस्या समाधानका उपायसहित आउनेछौँ। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास, एबी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास, एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले कोरोना सङ्क्रमणको कारण लगाइएको लकडाउनको कारणले गर्दा दोलखामा रहेका एक तत्कालीन अवस्थामा 5 महिना रहेका सिवान श्रेष्ठ, जसको कलेज बिग्रिसकेको थियो र उहाँको परिवारका सदस्य हाम्रो सम्पर्कमा आइसकेपछि हामीले सार्वजनिक आह्वान गरेका थियौँ। आदरणीय दर्शकवृन्दहरूलाई, सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई सिवान श्रेष्ठ
बचाऊ अभियानका निमित्त हामीले आग्रह गरेका थियौँ। त्यतिखेर 5 महिनाको अवस्थामा उमेरमा हुनुहुन्थ्यो शिवान श्रेष्ठ। असार 26 गते उहाँलाई हामीले हाम्रो अभियान मार्फत केही रकम जम्मा गरेर भारत पुर्याएका थियौँ। भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा आफ्नै बुवाको कलेजोको टुक्रा काटेर उहाँलाई अहिले प्रत्यारोपण गरिएको छ र उहाँले स्वास्थ्य लाभ गरेर नेपाल फर्कनु भएको छ। हामीले योभन्दा अगाडि यहाँहरूलाई भनेका थियौँ शिवान श्रेष्ठलाई स्वस्थ बनाएर एक दिन यहाँहरूलाई देखाउनेछौँ। दर्शकहरूको मायाले, यहाँहरूको सद्भावले, यहाँहरूको स्नेह र ममताले उहाँले स्वस्थ हुनुभएको छ र यसबारेमा हामी अहिले दृश्यमा तपाईँ प्रत्यक्ष देखिरहनु भएको छ। शिवान श्रेष्ठ खेलिरहनु भएको छ। उहाँ करिब हामीले हाम्रो सम्पर्कमा आउँदा कलेजो बिग्रँदा उहाँ करिब 5 महिनाको हुनुहुन्थ्यो। अहिले लगभग 9 महिनाको हुनुहुन्छ र बिस्तारै बामे सर्ने अभ्यास गर्दै हुनुहुन्छ र स्वस्थ हुँदै हुनुहुन्छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। हामी उहाँको पिता विकास चन्द्र श्रेष्ठसँग उहाँको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्छौँ। हजुर विकासजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर विकासजी कस्तो छ अहिले शिवानजीको अवस्था? हजुर शिवान अहिले पहिलाभन्दा धेरै राम्रो छ। हजुरहरूको सहयोग, सबैजनाको सहयोगको मार्फत हामीलाई चाहिँ अहिले बाबुलाई केही पहिलाभन्दा धेरै नै राम्रो गर्न सकेको छौँ र अब लिभर ट्रान्सप्लान्ट गरिसकेपछि अब ठिक हुन त केही समय लागे पनि बिस्तारै ठिक हुन्छ भन्नुभएको छ डक्टरहरूले। तर लिभरले राम्रो काम गरेको र बाबुलाई चाहिँ स्वस्थ भइरहेको छ र अहिले अझै पनि राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। असार 26 गतेको त्यो दिन हामी सम्झिरहेका छौँ, जुन दिन काठमाडौँ उपत्यकामा पानी परिरहेको थियो र हाम्रो टिम पनि तपाईँको घरमा पुगेको थियो। शिवान श्रेष्ठलाई बिदाई गर्दै गर्दा हामी उहाँको आँखा अहिले पनि बिर्सँदैनौँ विकासजी। पहेँलपुर भएका ती आँखाहरू र जीवन मरणको दोसाँधमा रहेका शिवान श्रेष्ठलाई हामीले त्यतिखेर पनि भनेका थियौँ हाम्रा दर्शकहरूलाई हामी शिवान श्रेष्ठलाई स्वस्थ बनाएर लिएर आउनेछौँ भनेका थियौँ र आज हामी स्वस्थ शिवान श्रेष्ठ खेलिरहेको हामी देख्न पाइरहेका छौँ दृश्यमा। र यो बिचमा अब के कति खर्च लाग्यो, हाम्रा दर्शकहरूले जुन माया गरेर दिनुभएका सहयोगी हातहरूले दिनुभएका खर्चले पुगेन, थप के भयो र पछिल्लो अवस्था अब थप के गर्नुपर्छ उहाँलाई पूर्ण रूपमा स्वस्थ बनाउनका निमित्त थप केही कुरा छ विकासजी? हजुर मेरो आवाज सुन्नु भएको छैन यहाँले? अहिले बाबुको हालत, बाबुको स्वास्थ्य राम्रोसँग भइरहेको छ र अहिले हामीले चाहिँ उताबाट डिस्चार्ज भइसकेपछि अब हामीले हप्तामा अथवा 2 हप्तामा गरेर चाहिँ ब्लड टेस्टहरू गराएर उता बाबुको ब्लड रिपोर्टहरू पठाउनु पर्छ डक्टरलाई र डक्टरले चाहिँ अब बाबुले कति औषधि खानुपर्ने भनेर हामीलाई डजहरू लेखेर पठाइदिनुहुन्छ र हामीले त्यही अनुसार बाबुलाई अहिले औषधिहरू खुवाइरहेको छौँ र बाबुलाई औषधिहरू चाहिँ एउटा औषधि जिन्दगीभर औषधि खानुपर्ने जुन लिभरको राम्रो काम गरिरहेको पर्ने औषधि, त्यो औषधिको लागि स्पेसली त्यो औषधिको लागि चाहिँ डजहरू हामीले दिनको लागि चाहिँ ब्लड रिपोर्टहरू पठाइराख्नु पर्ने छ। अहिले चाहिँ अवस्था के छ? शिवान राम्रोसँग खाना खान सक्ने, खेल्न सक्ने उहाँको थप अहिले अवस्था चाहिँ के छ भनिदिनुहोस् त अन्त्यमा। हजुर अहिले त राम्रो छ। पहिला जति उसलाई हजुरहरूले देख्नुभएको थियो हालत जस्तै कि आँखा पहेँलो भएर पेट फुलेर उसलाई गाह्रो भएको थियो, अहिले अब बाबु खेल्ने, खाने, राम्रो टाइममा खाने, आफ्नो हिसाबले उसले समयमा सुत्ने, त्यो हिसाबले राम्रैसँग गरिरहेको छ अहिले। हुन्छ विकासजी, धेरै धेरै धन्यवाद छ। शिवान श्रेष्ठको थप स्वास्थ्य लाभको कामना गर्दछौँ र उहाँ स्वस्थ भएर फर्काउनु भएको छ र उहाँ यो देशको एउटा योग्य नागरिक बन्नुहुनेछ र समाज र देशलाई योगदान गर्नुहुनेछ। यसका निमित्त सहयोग गर्नुहुने हाम्रा समस्त दर्शकहरूलाई हामी पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विकासजी एउटा पिताको नाताले तपाईँले जुन हिम्मत गर्नुभयो, चिकित्सकहरूले अब केही महिना छोडिदिउँ त्यसै उहाँको अन्त्य हुनेछ भनेको अवस्थामा तपाईँले जुन हिम्मत गर्नुभयो त्यो हिम्मतका लागि एकचोटि पुनः हामी सलाम गर्छौँ र तपाईँको पुत्रले देशलाई योगदान गर्नेछ र यस्तै खालका समस्या भएका थुप्रै समस्याहरूमा हामीले उहाँहरूलाई व्यक्तिगत रूपमा सहयोग गर्ने अभियान र समग्रतामा कोही पनि व्यक्ति आर्थिक अभावका कारणले मृत्युवरण गर्न नपरोस् भन्ने हाम्रो अभियान जारी रहनेछ। विकासजी यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर सर्वप्रथम एभी न्युजलाई अनि सबैले एभी न्युजको यो अभियान मार्फत जति पनि महानुभावहरूले हामीलाई सहयोग गरेर बाबुलाई अहिले नयाँ जीवन दिलाउनु भएको छ, सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हुन्छ विकासजी, थप भविष्यमा पनि कुनै समस्यामा हामी छौँ, तपाईँ हामी सबै साथमै छौँ। सम्पूर्ण समस्या एक अर्कोमा सहयोग गरेर समस्याको समाधान गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, यतिखेर हामी प्रधानमन्त्री केपी शर्मा ओलीको ट्विटर ह्यान्डल पुनः अर्कोचोटि आज दुरुपयोग भएको छ। यसभन्दा अगाडि प्रधानमन्त्रीको ट्विटरबाट भारतीय विपक्षी
विपक्षी दल काङ्ग्रेस र भारतीय जनता पार्टी सत्तारूढ दल बीचको विवादको सन्दर्भमा आएको ट्विट रिट्विट भएको थियो, त्यो गैर जिम्मेवारीपूर्ण काम भएको थियो। सबक सिक्यो होला प्रधानमन्त्रीको सचिवालयले भन्ने अपेक्षा त्यतिखेर गरिएको थियो। एकचोटि भुल भयो होला भन्ने अपेक्षा त्यतिखेर नेपाली जनताले गरेका थिए। तर यतिखेर प्रधानमन्त्री जस्तो व्यक्तिको ट्विटर ह्यान्डल जसरी दुरुपयोग भएको छ, यो देख्दा हामीलाई अचम्म लागिरहेको छ। एकजना पत्रकारले नयाँ व्यवसाय गर्न लागेकोमा ओलीको ट्विट मार्फत शुभकामना दिएको छ। शुभकामना दिने व्यक्ति अन्य कोही होइनन्, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाजीले ओलीको प्रधानमन्त्रीको आधिकारिक ट्विटर ह्यान्डललाई जसरी दुरुपयोग गरेका छन्, यसको अर्थ के हो, के हुँदो रहेछ प्रधानमन्त्रीको सचिवालयमा? यसबारेमा हामी कुराकानी गर्छौँ। प्रेस काउन्सिलका पूर्व अध्यक्ष वर्णबहादुर कार्की हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर कार्कीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हेलो हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। ल धन्यवाद, नमस्ते। ल अब आज प्रधानमन्त्री केपी शर्मा ओलीको ट्विटर जसरी दुरुपयोग भएको छ, यस अगाडि पनि केही महिना अगाडि यस्तै खालको घटना भएको थियो। यसले के सङ्केत गर्यो? होइन अब यो काम गर्दै जाँदा सामान्य भएको त्रुटि हो अथवा यो त्रुटिलाई कुन रूपमा लिने भन्नुहोस् त? देशको प्रधानमन्त्रीको ट्विटर ह्यान्डलिङ के भने यसरी अरू व्यक्तिले गर्नु भनेको निकै गम्भीर र संवेदनशील विषय हो। यसले के कुराको सङ्केत गर्छ भने प्रधान सरकार हुँदै स्थिति के छ, उसको प्रभाव चाहिँ नेपालको के भने 77 जिल्लामा उसको प्रभाव के सरकारको प्रभाव र नियन्त्रण रहनुपर्ने। अहिले त्यो प्रभाव र नियन्त्रण ओली सरकारले गुमाउँदै सिंहदरबारमा सीमित हुन पुगेको थियो। अब सिंहदरबारबाट पनि के भनेदेखि सीमित भएर बालुवाटारमा भएकोमा अब बालुवाटार पनि के भनेदेखि ओली सरकारको प्रभाव टुटिसकेको यसले के अरे सङ्केत गर्छ। र यदि देशको प्रधानमन्त्रीको ट्विटर ह्यान्डलिङ यसरी दुरुपयोग हुन्छ, त्यो सुरक्षित हुन सक्दैन भने यस्तो के अरे सरकारले देशको राष्ट्रिय सुरक्षा कसरी गर्न सक्छ? बडो गम्भीर प्रश्न के भनेदेखि उठेको छ। र यो अहिले मात्रै होइन, यो के भनेदेखि पटक पटक के भने प्रधानमन्त्रीले ट्विट हो त्यो चाहिँ के भनेदेखि दुरुपयोग भएको, अरूले प्रयोग गरेको बारम्बार के भनेदेखि त्यो गुनासोहरू के भने आइरहेको स्थिति छ। त्यसो भने त्यो बालुवाटारमा प्रधानमन्त्रीलाई घेरेर बसेका मान्छेहरूले तिनीहरू जागिर मात्रै खान्छन् कि तिनीहरूले कुनै काम पनि गर्छन्? त्यस्तो के भने त्यो त के भने अहिले प्रधानमन्त्रीको व्यक्तिगत के भने खड्गप्रसाद ओलीको के भने ट्विटर होइन, त्यो त के अरे राष्ट्रको प्रधानमन्त्रीको के अरे ट्विटर हो। त्यस्तो कुरामा चाहिँ त्यहाँ बालुवाटारमा बसेका मानिसहरूले उनका सल्लाहकार भयो, उनका सहयोगी भयो, स्वयं प्रधानमन्त्रीले त्यो संरक्षण गर्न के भने नसकेको स्थिति यो त के भने बडो त्यो त अब यो विषयलाई कसरी लिने? कति गम्भीर ढङ्गले लिने अथवा काम गर्दै जाँदा भएको सामान्य त्रुटिका रूपमा लिने? र तपाईलाई अघि भन्नु यो होइन, यसले होइन, यो सामान्य त्रुटि हुँदै होइन, यस्तो किसिमको के भने एकपल्ट हुन्छ त्यस्तो त्रुटि जहाँ के भने राष्ट्रिय सुरक्षाको विषय हुन्छ, जहाँ के भने प्रधानमन्त्रीका के भने गतिविधिका कुरा हुन्छन्, प्रधानमन्त्रीले अभिव्यक्ति गरेका कुरा हुन्छन्। त्यस्ता कुराहरू के भनेदेखि धेरै गम्भीर र संवेदनशील हुन्छन्। त्यस्ता कुरा अर्कोले प्रयोग गरेर जे पाए हालिदिने हो भने त्यसले कति सङ्कट ल्याउन के सक्छ। त्यसकारण यो त के हो भने त्यहाँको के भनेदेखि बालुवाटारको के अब कार्कीजी अहिलेको प्रविधिको युगमा भर्चुअल माध्यम मार्फत धेरै कुराहरू सार्वजनिक हुने र कतिपय कुराहरू सुरक्षाको दृष्टिकोणबाट भर्चुअल पद्धतिलाई अझै सुरक्षित बनाउनु पर्ने परिस्थितिमा जुन खालको केटाकेटीपन के भनौँ अब यसलाई जसरी व्यवस्था भएको छ सचिवालयका जिम्मेवार व्यक्तिहरूबाट जसरी गैर जिम्मेवारी अभिव्यक्त भएको छ यहाँबाट एउटा प्रधानमन्त्रीको विषय मात्रै होइन समग्र राष्ट्रसँग जोडिएको विषय हो। एकपटक होइन दुई पटक पटक यस्तो भइरहेको छ र अन्त्यमा भनिदिनुहोस् गर्ने के र यसले दूरगामी त्यस्तो खालको केही प्रभाव पार्छ कि पार्दैन नेपालको राष्ट्रिय सुरक्षामा? एकदम के भने सही कुरा हो। के भने यो त अहिले तपाईले के भने हेर्नुहोस् के भने
ओली सरकारको के भने जुन गैर जिम्मेवारीपूर्ण कुरा हो र हेलचेक्राइपूर्ण के कुराहरू हो, राष्ट्रिय सुरक्षाको विषयमा, मुलुकको स्वतन्त्र र सार्वभौमसत्ताको विषयमादेखि लिएर हरेक प्रश्नमा के भने प्रश्न के उठिरहेको छ र जनताका समस्याहरू अन्तमा भनिदिनुहोस् पूर्णजी, त्यसो भए गर्ने के हो त यो विषयमा? हो त्यही त, यो के भने अहिले के भनेदेखि यो जुन ट्विटरको जो प्रश्न जो उठेको छ यसले के हो त भनेदेखि बालुवाटारको के भनेदेखि जुन सुरक्षा अनि त्यसपछि प्रधानमन्त्रीको जो सुरक्षा छ त्यो सुरक्षाको के भनेदेखि स्थिति चाहिँ धेरै नाजुक र गम्भीर छ भन्ने देखाउँछ। हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। पूर्णबहादुर कार्की हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। प्रेस काउन्सिलका पूर्व अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक ट्विटर नै अहिले दुरुपयोग भएको पाइएको छ। एकपटक होइन, यसभन्दा अगाडि पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै ट्विटबाट हाम्रो छिमेकी मुलुक भारतको सत्तापक्ष र प्रतिपक्षको विवादका सम्बन्धमा गरिएको ट्विटलाई रिट्विट गरिएको थियो र त्यो एक खालको अलिकता एकदम खराब परिस्थितिको सृजना भएको थियो त्यतिखेर पनि, किनभने एक खालको यसले विभिन्न खालको कूटनीतिक अर्थ राख्ने गर्छ, कतिको जिम्मेवार रहेछन् सचिवालयका सदस्यहरू भन्ने मात्र विषय होइन आदरणीय दर्शकबिन। यसले अहिले भर्चुअल दुनियाँमा विभिन्न समस्याहरू सृजना गर्न सक्छन् र यो खालको गैर जिम्मेवारी जुन खालको काम भएको छ यसलाई लुकाउने प्रयास भएको छ। लुकाउने होइन, समस्या आइसकेपछि समस्या समाधानको लागि सामना गर्ने र यस्ता विषय अब दोहोरिँदैनन् भन्ने प्रतिबद्धता नेपाली जनताको समक्ष गर्नु आवश्यक छ। प्रधानमन्त्रीका सचिवालयमा बसेका आदरणीय महानुभावहरूलाई हामी भन्न चाहिरहेका छौँ, प्रधानमन्त्री तपाईँको व्यक्तिगत हिसाबले जे नाता परे पनि देशका प्रधानमन्त्री र प्रधानमन्त्रीका सचिवालयका तपाईँ एकजना कर्मचारी हो, त्यही दायरामा बस्नको लागि हामी सुझाव दिन चाहन्छौँ र त्यही किसिमबाट जिम्मेवार भएर तपाईँ काम गर्नुहुनेछ भन्ने अपेक्षा छ। होइन भने नेपाली जनताको करबाट पालिएका प्रधानमन्त्री लगायत सम्पूर्ण व्यक्तिहरूले नेपाली जनतालाई उत्तरदायित्व वहन गर्नुपर्छ, जवाफ दिनुपर्छ। नेपाली जनतासँग यस्ता कुराहरू लुकाउने जुन प्रयास भएको छ आज दिनभरि यो हुने छैन भन्ने हामी अपेक्षा गर्नेछौँ। हरेक व्यक्तिले सोचौँ एकपटक नेपाली जनताप्रति उत्तरदायित्व र नेपाली जनताप्रति जवाफदेही हुने राजनीतिक पद्धति नेपाली जनताले रगत पसिना सडकमा पोखेर ल्याएका हुन् र उत्तरदायित्व र जवाफदेहिता प्रदर्शन गर्नु नै लोकतन्त्र हो। हरेक समस्याको समाधान लोकतान्त्रिक विधि र पद्धतिबाट गर्ने बुद्धि पलाओस् अपेक्षा यही दिन्छौँ। र दर्शकबिन हामी छौँ आज उठाएका यी विषयहरू, कतिपय समस्या समाधानको पहल सुरु भइसकेको छ र कतिपय समस्या समाधानको पहललाई हामी निरन्तरता दिनेछौँ र हामी आउनेछौँ यस्तै विषय लिएर अब पुनः आउनेछौँ। र दर्शकबिन आजको कार्यक्रममा उठेका विषयहरू र थप नयाँ विषयहरूसहित पुनः उपस्थित हुने नै छौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको आजको श्रृङ्खलाको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एबी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।